सुख चाहने व्यक्तिले, आनन्दित हुन चाहने व्यक्तिले जसरी काम गरिरहेको छ त्यसलाई उल्ट्याउन जरुरी छ। जसले आनन्द पाइरहेको छ उ त ठिक बाटो हिँडेको छ भन्ने बुझिन्छ। आनन्द चाहन्छ, सुख पाउन चाहन्छ, सुखी हुन चाहन्छ, यसको अर्थ अहिले दुःखमा छ। दुःखमा भएको व्यक्ति नै सुखी हुन चाहन्छ। जो सुखी छ उसले त सुख चाहने कुरै भएन, उ त छ, यतिखेरै छ सुखमा। अब खाना खाइरहेको मान्छेले खाना खान चाह्यो भन्ने हुँदैन, उ त खाइरहेको छ। जो भोको छ उ खान चाहन्छ, जो दुखी छ त्यो सुख चाहन्छ। अब दुखी छ भने उसले आफ्ना कर्महरूलाई उल्ट्याइदिनुपर्छ, स्वतः उ सुखी हुन्छ। उसले जुन तरिकाले काम गरेको छ त्यसलाई ठ्याक्कै विपरीत गरे। ऊ सुख पाउन चाहन्छ, यो पाउन चाहने इच्छा जो हो नि यसलाई उल्ट्याइदिउँ, ठ्याक्कै सुख आइहाल्यो, अरू केही गर्नै पर्दैन। मानौ म सुख पाउन चाहन्छु, यसलाई उल्ट्याइदिने होइन, म अब सुख पाउन होइन सुख दिन चाहन्छु, बस यति भए पुग्यो। जुन व्यक्ति सुख दिन सुरु गर्यो त्यो व्यक्ति सुखी भयो भयो भयो, सकियो। अब उसले सुखको इच्छा राख्नु पर्दैन, उसको जीवन सुखले भरिन्छ। किनभने अरूलाई सुख दिनको लागि आफू सुखी हुनु पर्यो नि। अरूलाई हँसाउनको लागि आफू हाँस्नु पर्यो कि परेन? आफू रोएर अरूलाई हँसाउन सकिन्छ र? अरूलाई सुखी बनाउन आफू सुखी स्वतः हुनु पर्यो। र जुन व्यक्ति अरूलाई सुखी बनाउन हिँड्यो त्यसलाई पुरै प्रकृतिले, अस्तित्वले सुखी बनाउँछ। ऊ आफू सुखी बन्नको लागि कुनै काम गर्नु पर्दैन। सारा जगत उसको सुखको लागि कर्म गर्छ। मात्रै यति गरे पुग्छ कि म आजदेखि सुख पाउन होइन सुख दिन चाहन्छु। म सुख पाउनको लागि काम गर्दिनँ, अब सुख दिनको लागि चाहिँ काम गर्छु। जति सक्छु म सुख दिन्छु। आज दिनभरिमा हिसाब गर्ने कतिजनालाई मैले हँसाएँ, कतिजनालाई मैले खुसी बनाएँ, मेरो कारणले कति व्यक्तिले आज सुखको अनुभव गरे, त्यो हिसाब किताब राख्ने। हामी त कतिजनाले मलाई सुखी बनाए, कतिजनाले मलाई सहयोग गरे। गर्ने यो नगर्ने यो, नगर्नेहरू चाहिँ दुष्ट हुन्, बदमास हुन्, मेरा शत्रु हुन्। जसले जसले गरे ती चाहिँ ठिक छ, नगर्नेहरू सब फटा भनेर हामीले विभाजन गरेका हुन्छौँ। त्यसो होइन, बस दिने। जसरी सूर्यलाई हेर्नुहोस्, कसले सूर्यको प्रशंसा गरे, कसले गाली गरे, उसलाई त याद पनि छैन। सूर्यलाई बिहान कसरी अर्घ चढायो, पानी चढायो, सूर्यलाई जल चढायो कि सूर्यतिर फर्केर थुक्यो, त्यो पनि मतलब छैन। सूर्य सबैलाई दिन जान्दछ, दिई मात्रै रहेको छ। र सूर्यले जति प्रकाश दिइरहेको छ, जति ताप दिइरहेको छ, सूर्यमा अलिकति पनि ताप कम भएन, अलिकति पनि प्रकाश कम भएन। सकिनु पर्थ्यो नि, खै त सकिएको। जति दियो उस्ताको उस्तै छ। जान्ने व्यक्तिले यसलाई के भने पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। अथवा तिमी पुरै निकालेर जति छ सबै देऊ र पनि तिमीसँग सबै बाँकी रहन्छ। पुरै सुख आफूसँग जति आनन्द सुख छ सबै सुख देऊ र पनि सुख बाँकी रहन्छ। सूर्यले ताप आफूमा बचाएन, जति थियो सबै दियो।
हावाले अक्सिजन आफूमा बचाएन, सबै जति अक्सिजन थियो सब ल्याऊ, जसले दिन सक्छौ ल्याऊ, आफ्नो क्षमता अनुसार ल्याऊ। हावाले कहिल्यै कमी गरेन, जति श्वास लिन्छौ ल्याऊ। पवन देवता भनेर पूजा गर्नलाई पनि उति नै श्वास, हावाको मतलबै नगर्ने गाली गरेर हिँड्नेलाई पनि उति नै श्वास। यसलाई बढी यसलाई घटी गरेन, सबको लागि समान। यसै गरी हर एकको सुखको कामना गर्ने, हर एकको सुखको लागि काम गर्ने। हामी त अरूलाई सुखी बनाउने भन्दाखेरि पनि छनौट गर्छौँ। यो राम्रो मान्छे, यसलाई चाहिँ सुख दिनुपर्छ, यो नराम्रो यसलाई दिनुहुन्न, हामी विभाजन गर्छौँ। त्यस्तो नहोस्, सबैको लागि काम गर। सूर्य जस्तो बन। अब यो सूर्य जस्तो कसरी बन्न सकिन्छ त? अत्यन्तै सुन्दर ध्यान विधि। के गर्ने? आफ्नो श्वासमा ध्यान दिने, पुरा ध्यान श्वासमा। प्रत्येक श्वासलाई अनुभव गर्ने र आफ्नो श्वासद्वारा आफ्नो शुभभाव व्यक्त गर्ने। प्रत्येक जाने श्वासमा सर्वकल्याण होस्, सबैको हित होस्। एक एक श्वास गइरहेको छ, जाँदाखेरि सर्वकल्याणको भाव गइरहेको छ, सबैको कल्याण होस्। प्रत्येक श्वासमा कल्याण भाव, सर्वहिताय भाव। यो भाव यो श्वासमा मिसिन्छ। यो श्वास त सागर छ, जसरी पानीको पोखरीमा माछाहरू डुबेका हुन्छन्, त्यसै गरी हामी श्वासको पोखरीमा डुबेका छौँ। मैले अलिकति श्वास लिएँ, यही पोखरीबाट लिएँ, अलिकति श्वास छोडेँ, यही श्वासको सागरमा मिसियो श्वास। अब मैले छोडेको श्वास अर्कोले लियो, उसले छोड्यो, फेरि मैले लिएँ। हामी एउटै पोखरीको माछा जस्तो एउटै श्वासको पोखरीमा डुबेका छौँ। त्यसैले यो पोखरीलाई शुद्ध बनाउनु छ। त्यसको लागि प्रत्येक श्वास, बाहिर जाने श्वासमा सर्वकल्याणको भाव, सबैको हित होस्, सबैको जय होस्। आफूभित्रको सुख, आफूभित्रको खुसी, आनन्द, आफ्नो आनन्द त्यो हावाबाट बाहिर गइरहेको छ, त्यो अनुभव। श्वासमा ध्यान दिएर मात्रै ध्यान हुँदैन, आयो गयो श्वासमा ध्यान दिएर मात्रै पुग्दैन। प्रत्येक श्वासमा सर्वकल्याणको भाव जानुपर्छ बाहिर। सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको हित होस्। जब तपाईँले श्वासमा लगेर सर्वकल्याणको भाव मिसाइदिनु भयो, अब त्यो श्वास तपाईँले फालेको हितको सर्वकल्याणको भावसहितको श्वास बाहिर गयो, त्यो श्वास शत्रुले पनि लिन्छ, मित्रले पनि लिन्छ, मेरोले पनि लिन्छ, अरूकोले पनि लिन्छ। जसरी सूर्यको प्रकाश सबैले लिन्छ, त्यसै गरी तपाईँले फालेको श्वास सबैले लिन्छ। तपाईँ पनि सूर्य जस्तो बन्नुभयो र आफूलाई प्राकृतिक बनाउने यही नै सुन्दरतम तरिका हो। जसरी प्रकृतिले सबैलाई दिएको देही छ, त्यसै गरी म प्राकृतिक बनाऊँ र म पनि सबैको लागि दिइरहँ। र जुन व्यक्ति अरूको लागि श्वास श्वासमा सुख दिन सुरु गर्छ, अरूको लागि कल्याण भाव श्वास श्वासमा व्यक्त गर्छ, त्यो व्यक्ति दुखी होस् असम्भव हुनै सक्दैन। अरूको कल्याण गर्ने, अरूको हितमा काम गर्ने व्यक्तिको अहित कसरी हुन्छ? उपाय छैन, हुँदै हुँदैन। त्यसकारण सुख चाहने व्यक्ति, आनन्दित हुन चाहने व्यक्तिले आजैबाट आनन्द लिने होइन, सुख लिने होइन, शान्ति लिने होइन, दिने दिने दिन सुरु गर्नुपर्छ। जसले दिने कला जान्यो उसले सब जान्यो।
यही हो ज्ञान, महाज्ञान यही नै हो। योभन्दा बाहेक अरू ज्ञानै छैन। साँच्चै भन्नुहुन्छ भने आजसम्म बनेका जति पनि धर्मशास्त्रहरू छन्, संसारभरिका जुनसुकै धर्म हुन्, सबै धर्मको सार तत्त्व यति नै हो। परोपकार पुण्याय पापाय परपीडनम। पापको अर्थ दुःख, पुण्यको अर्थ सुख। सुख कसले पाउँछ अरे भने जो परोपकार गर्छ त्यसले सुख पाउँछ अरे। दुःख कसले पाउँछ अरे जसले पर पीडा दिन्छ, अरूलाई दुःख दिन्छ, त्यसले दुःख पाउँछ अरे। सुख दुःखको मात्रै यति कारण हो। अब अरूलाई दुःख कसले दिन्छ? जो आफू सुखी हुन चाहन्छ। म सुख भइहाल्यो नि, अरूलाई जे सुकै होस्। जो आफू मात्रै सुखी हुने इच्छा राख्दछ त्यही व्यक्तिबाट पाप कर्म हुन्छ, पर पीडा हुन्छ, अरूलाई त्यसैले दुःख दिन्छ। तर जुन व्यक्ति आफ्नो सुख होइन अरूलाई सुखी बनाउन चाहन्छ त्यो व्यक्ति त आनन्दले डुब्छ, भरिन्छ आनन्दले। सुख त्यही व्यक्तिले पाउँछ जो अरूलाई सुख दिन जान्दछ। यही त हो पुण्य, अरूलाई सुख दिनु पुण्य। पुण्यको अर्थ के हो? सुख। किनभने पुण्य गर्यो भने सुख पाइन्छ, पाप गर्यो भने दुःख पाइन्छ। पुण्य भनेको सुख, पाप भनेको दुःख। अब यो सुख दुःख कहाँ छ? परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दिनुमा दुःख छ, अरूलाई सुख दिनुमा सुख छ। त्यसकारण सुख चाहने हो भने अहिलेदेखि अरूलाई सुखी बनाउन सुरु गरौँ। अरू कुनै विकल्प छैन। म मात्रै सुखी हुँ भनेर चाहने हो भने कहिल्यै सुखी हुन सकिँदैन, भए पनि टिक्दैन सुखी। सुख टिके पो। अब सबैजना रोइरहेका छन्, म एक्लै बिचमा बसेर हाँस्न सक्छु र? बरु म रोइरहेको छु भने पनि वरिपरि सबै मान्छेहरू खुसी छन् भने फेरि रङ सर्छ, म खुसी हुन सक्छु। तर म एक्लै खुसी हुन सक्दिनँ। मेरो परिवार दुखी छ, समाज दुखी छ, इष्टमित्र दुखी छन्, साथीभाइ दुखी छन्, अनि म चाहिँ एक्लै सुखी हुन सक्छु र? सम्भवै छैन। त्यसकारण आफू सुखी हुन छोडिदिउँ अथवा आफू सुखी हुने इच्छाले काम नगरौँ, अरूलाई सुखी बनाउने इच्छाले काम गरौँ। यति हो नियत। अरूलाई सुखी बनाउने हुनुपर्छ, उद्देश्य अरूलाई सुखी बनाउने हुनुपर्छ। ठ्याक्कै उल्टो बाटो, विपरीत बाटो जानुपर्छ। हामीले अहिले जे गरिरहेका छौँ ठ्याक्कै उल्टो। अहिले चाहिँ सुख चाहियो, त्यसकारण अहिले भन्छ मैले दुःख पाएँ, म सुखी हुन चाहन्छु। सुखी हुन त्यही व्यक्ति चाहन्छ जो दुखी छ। यदि सुखी हुन चाहन्छु, म अहिले दुःखमा छु भने एउटै मात्रै उपाय, सुखी हुने चाह छोडिदिउँ, अरूलाई सुखी बनाउने चाह सुरु गरौँ। आफू सुखी हुने इच्छालाई त्यागिदेऊ, अरूलाई सुखी हुने इच्छाबाट प्रेरित भएर काम गरौँ। बस यति भए सुखै सुख। यति सानो कुरा बुझ्यो बस सकियो। सारा धर्मशास्त्रको सार यतिमा छ। यति बुझ्यो, वेद पुराण कुराण धम्मपद बाइबल के हो सबै बुझ्यो। कुनै पनि शास्त्र यहीँभित्र समाप्त हुन्छ। सुख लिने होइन, सुख दिने। सुख पाउनको लागि कर्म गर्ने होइन, सुख दिनको लागि कर्म गर्ने। बस सूर्य जस्तो बन्ने, निरन्तर दिने, प्रकृति जस्तो बन्ने, निरन्तर दिने, लिने होइन।